Well, he knows in the concept. I'm no first talk my own concept. Obviously, more like two character, one body, more than one way, and it's obviously 100% got you. Antagonist, protagonist, key for the night, just two character, the history make an impact for a good one, you're a major character, but you're a part of the character, but more obviously got you. Yes, keep for a contrast, you so many interesting. I Thank you so much, Babu. एक भागवत र एक गीता तब
तपाईँले बिहानबाट हेर्दाखेरि दर्शकले तपाईँलाई दिएको एकदम एकदमै प्योर प्रतिक्रिया के छ, जस्तो फर्स्ट हाफ, सेकेन्ड हाफ, कन्टेन्ट, एक्टिङ, कमर्सियल भ्यालु, हरेक हुन्छ नि फिल्म हुन्छ, तपाईँलाई दर्शकले देख्छ नि यहाँ त अब धेरै फिल्म गर्ने आउनुहुन्छ भनेर जस्तो आए राम्रै भन्नुहुन्छ, दर्शकले एकदम प्योर प्रतिक्रिया देखेको छ। उहाँहरूले सोच्ने तरिका, उहाँहरूले त्यो तेस्रो लिङ्गीलाई चाहिँ हेर्ने तरिका, सोच्ने, विचार गर्ने जुन उहाँहरूको भाव थियो नि, त्यो चाहिँ एकदमै बद्लिएको छ। त्यो उहाँहरूले चाहिँ हामीलाई थाहै नभएको, हामीले थाहा पाइ थाहा पनि हेलचक्राइ गरेको कुरालाई चाहिँ तपाईँहरूले प्रस्तुत गरिदिनु भएको, जसबाट चाहिँ मेरो आँखा खुल्यो होइन, यस्ता शब्दहरू चाहिँ उहाँहरूले मलाई चाहिँ भन्नुभयो होइन। जियोस्, उहाँ मेन चाहिँ कन्टेन्टमा चाहिँ खुसी हुनुभएको छ, त्यसको साथसाथै हुन त अब फिल्ममा एज ए होल एज अ होल मुभी नै राम्रो हुनुपर्छ, खिचाइमा होइनदेखि लिएर हरेक कुरा, स्टोरी, खिचाइ, गाना आदि इत्यादि कुराहरू, तर विशेष गरेर यसको मेन कथा कथा नै होस्। अब यो तपाईँको आफ्नै घरको फिल्म भएकोले गर्दा नि कमर्सियल भ्यालु धेरै महत्त्वपूर्ण हुन्छ, त तपाईँको लागि चाहिँ बक्स अफिस भ्यालु र रेस्पोन्स हुन्छ नि, त दुइटामा कुन बढी भ्यालु हुन्छ? मलाई चाहिँ रेस्पोन्स होस् भन्न चाहन्छु, बक्स अफिस भनेको हिजोको दिनमा पनि थियो नि, त्यो मलाई त्यति चाहना छैन। मलाई यस्तो चाहना छ कि मेरो दर्शकहरूले र मिडिया कर्मीहरूले चाहिँ स्याबासी दियोस् क्या, जुन चाहिँ अहिले मैले पाइरहेको छु तपाईँलाई एकदम गजब दर्शकहरूलाई आग्रह गर्न चाहन्छु। सिनेमाले जुन विषयवस्तु उठाएको छ र कलाकारको एक्टिङको त म कुरा गर्दिनँ, सबैजना एकदम ब्रिलियन्ट, तर यो कथा उठाएर जुन तरिकाले भन्नु भएको छ उहाँको टिमले, द्याट्स ब्रिलियन्ट। थ्याङ्क यू र अब सबैजनाले सुरुवात गरौँ धीरजीबाट, एज एन अडियन्स भनेर फिल हेर्दाखेरि कस्तो लाग्यो अगाडि हेर होइन, एकदमै भनौँ न जुन इमोसन्स हामीले दिन खोजेको छौँ दर्शकहरूलाई, त्यो इमोसन्स आई थिङ्क वी म्यानेज टु पुल अफ भेरी वेल, सो त्यही इमोसन्सहरूले चाहिँ दर्शकको मन छु जस्तो लागेको छ। एकदमै रिलिफ भयो, स्पेसली मेरो मुभी वर्क स्टार्ट गरेदेखि मेरो फ्यु फ्रेन्ड्स हुन्छ, तिनजना चारजना जति साथीहरू, उहाँहरू चाहिँ सधैँ मुभी हेर्न आइरहनुहुन्थ्यो, सो दिस टाइम आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ दिस इज मच मच बेटर देन वाट यु बिन प्रड्युसिङ भन्नुभएन, अनि त्यही नै मेरो एकदमै रिलिफ एज अ मेडिसिन। मलाई सेतै खै किन किनस्, अब नेक्स्ट मन्थ ब्ल्याक हुन्छ, न्युयोर्कमा अरेन्ज हुन्छ, मलाई चाहिँ जब एउटा रोमान्टिक पोर्सनमा सुरु भयो त्यो धीरज र सुहाना, त्यही बेला चाहिँ म त एज अडियन्स पनि होटिङ गरिरहेको थिएँ होइन, अनि प्लस फिल्मको ब्याकग्राउन्ड स्कोर मलाई धेरै मन पऱ्यो होइन, त्यसले चाहिँ मेरो हार्टबिट पनि रेज गरिरहेको थियो, अनि एज अडियन्स यो नयाँ टेस्टको फिल्म होइन, जो सुहाना इन्टरटेनमेन्टबाट जुन एउटा लभ स्टोरी फिल्म बनिरहेको थियो होइन, यो चाहिँ नयाँ टाइप नयाँ किसिमको एटेम्प गरेको छ, त्यो चाहिँ अनि धेरै राम्रो लाग्यो। एकदमै रमाइलो, हामी डिफ्रेन्ट कन्सेप्टमा स्टार्ट गऱ्यौँ काम, बट आई होप फ्युचर प्रोजेक्टले चाहिँ हाम्रो त्यो मोर हजुरले खोजिरहेको भेटिन्छ कि। I just honestly wanted to work with them in a costume somewhere, so I think I have the gist of it. About it, I hope if producers and everyone wants, then pretty. होइन एकदमै भनौँ न सिज भेरी सपोर्टिभ, आई गेस होम प्रोडक्सन्स भएर पनि होला होइन, लाइक सी वाज ट्राइङ टु मेक स्योर एभ्रिथिङ रन्स स्मुथली, सो त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। मैले त सोचेको थिएँ होइन फिल्ममा ट्रेलर हेर्दाखेरि दुईजनाको प्रेममा बन्द बाधक होइन रहेछ।
अनि मैले केही पढ्न सकेकै छैन होइन मलाई यसपालि चाहिँ पहिलाभन्दा धेरै नै डर लागेको छ देखिन हो डिफ्रेन्ट कन्सेप्ट भएर त्यसमा त खासै डर थिएन त्यसमा त अब के भन्छ एक किसिमको हामी राइट नै थियौँ भनेर लफुली पनि राइट थियौँ भनेर चाहिँ मलाई त्यो एउटा विश्वास थियो तर विथ गड्स ग्रेस सबै स्मुथली गयो तर त्यो टाइम पिरियड चाहिँ प्रमोसनमा युज भइदिए भयो थियो जस्तो सिन्सियर छ होइन त्यो त मैले क्यालकुलेटै गराएको छैन हजुर क्यालकुलेट गरेर भनिदिनु न मलाई ठिक छ कुनै दिन त्यो ठाउँमा आउन सकिएछ ओके थ्याङ्क यू सो मच धेरै थ्याङ्क यू ओके हाम्रो सरलाई सुनाउन आज हिरोको भन्दा पनि भिलेनको रोलमा भएर नि ज्यादा तारिफ पाइरहनु भएको छ होइन कस्तो महसुस भइरहेछ अनि एउटा मिहिनेत गरेको थियो होइन त्यो मिहिनेतको फल खान पाउँदा मिठो लाग्दो रहेछ होइन त्यो अहिले अनुभूत गर्दैछु त्यसले गर्दा धेरै सर मलाई अलिक फाइदा भएको हो जस्तो लाग्छ कि छैन के कुरा होइन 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 म त खुसी छु नि झन् कबीर जस्तो एक्टर फाइनली होइन उसले यस्तरी एक्सपोजर पाइरहेको छ आइएम भेरी ह्याप्पी किनकि हाम्रो इन्डस्ट्रीमा एक्टर्सहरू भनेको एकदमै कम छ कबीर जस्तो एक्टरहरू अझै अगाडि आयो भने आइएम स्योर द इन्डस्ट्री विल गो भेरी फार हरे कृष्ण यस यस थैंक यू थैंक यू